आजको चाहिँ हाम्रो यात्रा धनकुटा जिल्ला स्थित यो राजारानी तालसम्मको रहनेछ। धरानदेखि लगभग 30-35 किलोमिटर टाढा पर्ने यो राजारानी ताल धेरै अगाडिदेखि सुनिरहेको एउटा अचम्मको ठाउँ छ, जहाँ पहाडमा ताल छ भन्ने हामीले सुनिरहेको थियौँ। तर यतिको समय बितिसक्दा पनि हामी यस स्थानसम्म जाने अवसर मिलिरहेको थिएन। आज अवसर मिल्यो। पहाडी यात्राको एउटा रोमाञ्चक पक्ष भनेको तपाईँले जुन बोक्नुभएको क्यामेरा हुन्छ त्यसले खिचेको दृश्यभन्दा तपाईँको आँखाले हेरेको दृश्य धेरै धेरै गुणा ज्यादा बवाल हुने गर्दछ। आकाश छुने हिमाल यति भव्य देखिन्छ, बस्तीहरू पहाडहरू यति सुन्दर देखिन्छ। सायद तपाईँले पनि अनुभव गरेकै कुरा होला। 1 बजेको समयमा हिँडेको हामी लगभग 4 बजीतिर पुगेका थियौँ। ताल शान्त अनि भव्य रहेछ, एकदम रमाइलो पहाडले घेरिएको स्थान। ल तालको मनोरम दृश्यमा हराउँदै गर्दा साँझ परेको पत्तै भएन। क्षितिजमा देखिँदै गरेको गोधुली साँझलाई निहाल्दै धरानतिर प्रस्थान गर्यौँ।